नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई टार्गेट हेल्थ लोक सेवा युट्युब च्यानलमा। अब घरमै बसी लोक सेवाको तयारी गर्नुहोस्। हामीले यस च्यानलमा नेपाल स्वास्थ्य सेवा तर्फको लोक सेवाको तयारीको लागि विभिन्न मोडेल सेट उपलब्ध गराउनुको साथै अरु थुप्रै सपोर्ट मेटेरियल उपलब्ध गराउने छौं। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आजको भिडियोमा हजुरहरुको लागि अर्को मोडेल सेट लिएर आएका छौं जसमा उत्तर पनि समावेश गरिएको छ। यसभन्दा पहिला पनि एउटा मोडेल सेट 1 पब्लिश गरिसकेका छौं, त्यसको लिंक हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ। यो मोडेल सेट हेल्थ सेक्टरको विभिन्न परीक्षाको लागि धेरै नै उपयोगी हुनेछ। स्वास्थ्य सेवा तर्फको लोक सेवाको पाठ्यक्रम अनुसार यसमा 50 वटा मल्टिपल चोइस क्वेशन राखिएको छ। त्यस्तै अब हामी भिडियो तर्फ लागौं। आजको हाम्रो क्वेशन नम्बर 1 मा छ ट्र्यापिनोमा प्यालिडियम ले कुन रोग गराउँछ? हाम्रो अप्सन छ क्यानक्रोइड, बी गोनेरिया, सी सिफिलिस, डी जेनाइटल हर्पेस। हाम्रो यसको करेक्ट आन्सर छ सिफिलिस। ट्र्यापिनोमा प्यालिडियमले सिफिलिस रोग गराउँदछ। त्यस्तै हाम्रो क्वेशन नम्बर 2 मा छ द कजेटिभ एजेन्ट अफ एमोबियासिस इज अप्सन ए ई हिस्टोलेटिका, बी ए ल्याम्ब्रिकोइड, सी ए डियोडेनल, डी डब्ल्यू बैनक्रोफ्ट। हाम्रो यसको राइट आन्सर छ ई हिस्टोलेटिका। द कजेटिभ एजेन्ट अफ एमोबियासिस इज ई हिस्टोलेटिका। त्यस्तै हाम्रो क्वेशन नम्बर 3 मा छ लेप्रोसी क्यान ट्रान्समिटेड बाइ अप्सन ए ड्रपलेट इन्फेक्सन, बी कन्ट्याक्ट, सी टैटूइङ निडल, डी अल अफ द अबभ। लेप्रोसी ट्रान्समिटेड बाइ ड्रपलेट इन्फेक्सन, कन्ट्याक्ट, टैटूइङ निडल, अल अफ द अबभ। यसको हाम्रो करेक्ट आन्सर छ अल अफ द अबभ। त्यस्तै हाम्रो क्वेशन नम्बर 4 मा छ रगत जम्न ब्लड क्लटिङ कुन भिटामिनले सहयोगले गर्दछ? रगत जम्न ब्लड क्लटिङ कुन भिटामिनले सहयोग गर्दछ? अप्सन ए भिटामिन ए, अप्सन बी भिटामिन सी, अप्सन सी भिटामिन के, अप्सन डी भिटामिन B12। हाम्रो यसको करेक्ट आन्सर छ भिटामिन के। रगत जम्न भिटामिन के ले मद्दत गर्दछ। त्यस्तै हाम्रो क्वेशन नम्बर 5 मा छ कमनेस्ट अर्गानिजम कजिङ युटीआई। अप्सन ए इकोली, बी प्रोटियस, सी स्टाफाइलोकोकस, डी स्ट्रेप्टोकोकस। हाम्रो करेक्ट आन्सर छ यसको इकोलाई। त्यस्तै हाम्रो क्वेशन नम्बर 6 मा छ मानव शरीरको सामान्य तापक्रम नर्मल टेम्परेचर कति हुन्छ? अप्सन ए मा छ 37 डिग्री सेल्सियस, बी मा 38 डिग्री सेल्सियस, सी मा 40 डिग्री सेल्सियस, डी मा 35 डिग्री सेल्सियस। हाम्रो यसको करेक्ट आन्सर छ 37 डिग्री सेल्सियस। मानव शरीरको सामान्य तापक्रम 37 डिग्री सेल्सियस हुन्छ। त्यस्तै हाम्रो क्वेशन नम्बर 7 मा छ कमनेस्ट कज अफ अपर जीआई ब्लिडिङ इज। अप्सन ए मा छ पेप्टिक अल्सर डिजिज, बी मा ओसोफेन्जियल क्यान्सर, सी मा भ्यारिस, डी मा ग्यास्ट्रिक क्यान्सर। यसको हाम्रो करेक्ट आन्सर छ पेप्टिक अल्सर डिजिज। त्यस्तै हाम्रो क्वेशन नम्बर अब 8 मा एक्युट एब्डोमिन इज द नेम गिभन टु अप्सन ए पेरिटोनाइटिस, बी गट अब्स्ट्रक्सन, सी एपेन्डिसाइटिस, डी अल अफ द अबभ। यसको हाम्रो करेक्ट आन्सर छ अल अफ द अबभ। एक्युट एब्डोमिन इज द नेम गिभन टु पेरिटोनाइटिस, गट अब्स्ट्रक्सन एन्ड एपेन्डिसाइटिस। हाम्रो क्वेशन नम्बर 9 मा छ बर्न एन्ड स्काल्ड आर कज बाई अप्सन ए हाई टेम्परेचर, बी एक्सरे लायोनाइजिङ रेडिएसन, सी केमिकल एन्ड सनलाइट, डी नार्कोटिक एन्ड रिलिफ पेन। यसको हाम्रो करेक्ट आन्सर छ हाई टेम्परेचर। बर्न एन्ड स्काल्ड आर कजेड बाई हाई टेम्परेचर। हाम्रो क्वेशन नम्बर 10 मा छ टेन्डेन्सी अफ ड्यामेज अफ फिटस ड्युरिङ प्रेग्नेन्सी भेरियस सब्स्टान्सेस। अप्सन ए पैथोजेनिसिटी, बी टेराटोजेनिसिटी, सी टॉक्सिसिटी, डी एम्बारोलॉजी। हाम्रो यसको करेक्ट आन्सर छ टेराटोजेनिसिटी। टेन्डेन्सी अफ ड्यामेज अफ फिटस ड्युरिङ प्रेग्नेन्सी भेरियस सब्स्टान्सेस टेराटोजेनिसिटी। हाम्रो क्वेशन नम्बर 12 मा छ इन्सुलिन इन्जेक्सन कुन रोगको प्रयोग गरिन्छ? कुन रोगमा प्रयोग गरिन्छ? हाम्रो अप्सनमा छ डायबिटी मेलाइटस, बी मा छ डायबिटी इन्सिपिडस, सी मा छ पेन्क्रियाइटिस, डी मा छ नेफ्राइटिस। यसको हाम्रो करेक्ट आन्सर छ
डायबिटिज मेलाइटिस, इन्सुलिन इन्जेक्सन डायबिटिज मेलाइटिसमा लाइन्छ। यस्तै हाम्रो क्वेसन नम्बर 12 मा छ नर्मल स्लाइन इज अप्सन ए 9% अफ NaCl, अप्सन बी 0.09% अफ NaCl, सी मा छ 0.9% अफ NaCl, डी मा छ 0.5% अफ NaCl। यसको हाम्रो करेक्ट आन्सर छ 0.9% अफ NaCl। नर्मल स्लाइन इज 0.9% अफ NaCl। हाम्रो क्वेसन नम्बर 13 मा छ पोइजनिङ विथ नार्कोटिक्स इज मैनिफेस्टेड बाय अप्सन ए डिजीनेस, बी वीकनेस, सी नाउजिया एन्ड भोमिटिङ, डी अल अफ द अबभ। यसको हाम्रो करेक्ट आन्सर छ अल अफ द अबभ। पोइजनिङ विथ नार्कोटिक्स इज मैनिफेस्टेड बाय डिजीनेस, वीकनेस, नाउजिया एन्ड भोमिटिङ। त्यस्तै हाम्रो क्वेसन नम्बर 14 मा छ BCG भ्याक्सिन इज अप्सन ए किल भ्याक्सिन, अप्सन बी लाइभ भ्याक्सिन, सी टक्सोइड भ्याक्सिन, डी कम्बाइन्ड भ्याक्सिन। यसको हाम्रो करेक्ट आन्सर छ लाइभ भ्याक्सिन। BCG भ्याक्सिन इज लाइभ भ्याक्सिन। त्यस्तै हाम्रो क्वेसन नम्बर 15 मा छ मेन साइड इफेक्ट अफ एमोक्सिसिलिन इज अप्सन ए GI अपसेट, बी हेडेक, सी पाल्पिटेसन, डी पेडल इडिमा। एमोक्सिसिलिन को मेन साइड इफेक्ट यहाँ के हो? यसको हाम्रो करेक्ट आन्सर छ GI अपसेट। द मेन साइड इफेक्ट अफ एमोक्सिसिलिन इज GI अपसेट। त्यस्तै क्वेसन नम्बर 16 मा छ ओइसोफेगस पाइरेस द डायफ्रागाम एट ... लेभल। यसको हाम्रो अप्सन मा छ T10, T12, T6, T8। यसको हाम्रो करेक्ट आन्सर छ T10। ओइसोफेगस पाइरेस द डायफ्रागाम एट T10 लेभल। त्यस्तै हाम्रो क्वेसन नम्बर 17 मा छ भोइस बक्स भन्नाले के बुझिन्छ? अप्सन ए मा छ फेरिङ्स, बी मा छ ल्यारिङ्स, सी ट्र्याकिया, डी एपिग्लोटिक्स। हाम्रो यसको करेक्ट आन्सर छ ल्यारिङ्स। भोइस बक्स भन्नाले ल्यारिङ्सलाई चिनिन्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 18 मा छ मानव शरीर एक किसिमको कोष जसले फागोसाइटोसिस प्रक्रियामा भाग लिन्छ त्यसलाई के भनिन्छ? मानव शरीर एक किसिमको कोष जसले फागोसाइटोसिस प्रक्रियामा भाग लिन्छ त्यसलाई के भनिन्छ? अप्सन ए मा छ मोनोसाइट्स, बी एसिडोफिल, सी न्यूट्रोफिल, डी मैक्रोफेज। यसको हाम्रो करेक्ट आन्सर छ मैक्रोफेज। हाम्रो क्वेसन नम्बर 19 मा छ Which of the following is master gland? Option A thyroid gland, B adrenal gland, C pituitary gland, D pancreas। यसको हाम्रो करेक्ट आन्सर छ pituitary gland। pituitary gland लाई मास्टर ग्ल्यान्ड भनिन्छ। त्यस्तै हाम्रो क्वेसन नम्बर 20 मा छ Which portion of tongue is responsible for bitter taste? A anterior portion, option B मा छ posterior portion, C lateral portion, D lower tongue। यसको हाम्रो करेक्ट आन्सर छ posterior portion। posterior portion of the tongue is responsible for bitter taste। त्यस्तै हाम्रो क्वेसन नम्बर 21 मा छ Which of the following is not the method of health education? A counseling, B demonstration, C poster, D लेक्चर। हाम्रो करेक्ट आन्सर छ यसको पोस्टर। पोस्टर इज नट द मेथड अफ द हेल्थ एजुकेसन। त्यही हाम्रो क्वेसन नम्बर 22 मा छ मोस्ट पपुलर मीडिया फर मास एजुकेशन अफ जनरल पब्लिक इज अप्सन ए रेडियो, अप्सन बी टीवी, अप्सन सी इंटरनेट, अप्सन डी अप्सन डी मा न्यूज पेपर। यसको हाम्रो करेक्ट आन्सर छ रेडियो। रेडियो हाम्रो करेक्ट आन्सर हो यहाँ। तर यहाँ इन द कन्टेक्स्ट अफ नेपाल रेडियो इज द बेस्ट आन्सर बट मोस्ट पपुलर मिडिया इज टीवी। यस्तै हाम्रो क्वेसन नम्बर 23 मा छ विच इज नट इन्क्लुडेड स्कुल हेल्थ प्रोग्राम। अप्सन ए मा छ स्कुल हेल्थ सर्भिस, बी स्कुल एन्ड कम्युनिटी जोइन्ट एक्टिभिटिज, सी मेन्टल हेल्थ, डी हेल्दी स्कुल लिभिङ। यसको हाम्रो करेक्ट आन्सर छ मेन्टल हेल्थ। मेन्टल हेल्थ इज नट इन्क्लुडेड स्कुल हेल्थ प्रोग्राम। हाम्रो क्वेसन नम्बर 24 मा छ इफेक्टिभ ग्रुप अफ डिस्कसनको लागि कतिजना सदस्य रहनुपर्छ? इफेक्टिभ ग्रुप
अफ डिस्कसनको लागि कति जना सदस्य रहनु पर्दछ हाम्रो अप्सनमा छ 4 to 5%, अप्सन बी मा छ 6 to 12%, सी मा छ 12 to 24% अनि डी मा छ 12 to 18%। यसको हाम्रो करेक्ट आन्सर छ 6 to 12%। 6 देखि 12 जना सदस्य इफेक्टिभ ग्रुप डिस्कसनको लागि हुनुपर्छ। त्यस्तै हाम्रो क्वेशन नम्बर 25 मा Which of the following method is effective for learning? Option A मा छ learning by seeing, B मा छ learning by learning by hearing, C मा छ learning by doing, D मा छ learning by repetition। यसको हाम्रो करेक्ट आन्सर छ learning by doing। Learning by doing is a best method of effective learning। त्यहाँ हाम्रो 26 मा छ क्वेशन नम्बर epidemiological trend includes option A agent, vector and environment, B factor, host and agent, C agent, water and organism, D host, agent and environment। हाम्रो यसको करेक्ट आन्सर छ host, agent and environment। अप्सन डी राइट हो। त्यस्तै हाम्रो क्वेशन नम्बर 27 मा छ disinfectant is a one which option A kill bacteria and spores, B kill spores only, C kill bacteria only, D kill virus। हाम्रो करेक्ट आन्सर छ kill bacteria only। हाम्रो क्वेशन नम्बर 28 मा biomedical waste may be disposed of by option A incineration, B autoclaving, C landfilling, D both B and C। यसको हाम्रो करेक्ट आन्सर छ incineration। त्यस्तै हाम्रो क्वेशन नम्बर 29 मा छ in an epidemic the first case come to the notice of investigator is option A index case, B primary case, C secondary case, D tertiary case। यसको हाम्रो करेक्ट आन्सर छ index case। क्वेशन नम्बर 30 मा all are seen drawing except floating from mouth, weight heavy lungs, C weights in stomach and lungs, D meiosis। यसको हाम्रो करेक्ट आन्सर छ meiosis। Note the term meiosis mean excessive construction of pupil of the eyes। हाम्रो क्वेशन नम्बर 31 मा छ most common poisoning in Nepal is option A organophosphorus poisoning, B weight heavy lungs, C mushroom, D food poisoning। नेपालमा सबभन्दा कमन पोइजन कुन हो? यसको हाम्रो करेक्ट आन्सर organophosphorus poison। हाम्रो क्वेशन नम्बर 32 मा छ which is not included in vital sign, option A pulse, B respiration, C temperature, D weight। weight is not included in vital sign। correct answer is weight। हाम्रो क्वेशन नम्बर 33 मा छ site of giving intramuscular IM injection is option A biceps, B triceps, C deltoid, D gluteus। यसको हाम्रो करेक्ट आन्सर छ deltoid। क्वेशन नम्बर 34 फिगर अफ 8 ब्यान्डेज कुन फ्र्याक्चरमा प्रयोग गरिन्छ? फिगर अफ 8 ब्यान्डेज कुन फ्र्याक्चरमा प्रयोग गरिन्छ? क्ल्याभिकल, B रिब्स, C ह्युमेरस, D रेडियस। यसको हाम्रो करेक्ट आन्सर छ क्ल्याभिकल। क्ल्याभिकल फ्र्याक्चरमा फिगर अफ 8 ब्यान्डेजको प्रयोग गरिन्छ। त्यस्तै 35 मा छ हाम्रो क्वेशन नम्बर 35 मा ब्लड सीन इन स्पुटम इज कल्ड हेमोप्टाइसिस, B मेलिना, C हेमाटोमेसिस, D होमोथोरैक्स। यसको हाम्रो करेक्ट आन्सर छ हेमोप्टाइसिस। ब्लड सीन इन स्पुटम इज कल्ड हेमोप्टाइसिस। क्वेशन नम्बर 36 मा छ तलको मध्ये कुन रोगले लिम्फेटिक सिस्टमलाई असर गर्दछ? तलको मध्ये कुन रोगले लिम्फेटिक सिस्टमलाई असर गर्दछ? अप्सन ए मलेरिया, B कालाजार, C फिलियासिस, D पोलियोमेलाइटिस। यसको हाम्रो करेक्ट आन्सर छ फिलियासिस। फिलियासिस रोगले लिम्फेटिक सिस्टमलाई असर गर्दछ। त्यस्तै हाम्रो क्वेशन नम्बर 37 मा छ फिलियासिस इज कजेड बाइ अप्सन ए स्यान्ड फ्लाइ, B मस्किटो, C नेमाटोड्स, D प्रोटोजुआ। हाम्रो करेक्ट आन्सर छ नेमाटोड्स। फिलियासिस इज कजेड बाइ नेमाटोड्स।
क्वेश्चन नम्बर 38 मा छ इन जापानिज encephalitis the average period between the onset of illness and death is about option A 3 days, option B 4 days, C 6 days, D 9 days. यसको हाम्रो करेक्ट आन्सर छ 9 days. त्यसै हाम्रो क्वेश्चन नम्बर 39 मा छ मेलिजेन टर्सिन मलेरिया इज कजेड बाई ऑप्शन ए प्लाज्मोडियम ओभाली, बी प्लाज्मोडियम मैलेरी, सी प्लाज्मोडियम भाइबेक्स, डी प्लाज्मोडियम फैल्सिपेरम. इसको हाम्रो करेक्ट आन्सर छ प्लाज्मोडियम फैल्सिपेरम. मेलिजेन टर्सिन मलेरिया इज कजेड बाई प्लाज्मोडियम फैल्सिपेरम. त्यस्तै हाम्रो क्वेश्चन नम्बर 40 मा छ कालाजार क्यान बी ट्रिटेड विथ ऑप्शन ए क्विनाइन, बी सोडियम स्टिबोग्लुकेनेट, सी मेल्टिफोसाइन, डी बोथ बी एंड सी. इसको हाम्रो करेक्ट आन्सर छ बोथ बी एंड सी, क्विनाइन एंड सोडियम स्टिबोग्लुकेनेट. त्यस्तै हाम्रो क्वेश्चन 41 मा छ ऑल आर वाटर बोर्न डिजीज एक्सेप्ट ऑप्शन ए टाइफाइड, बी कोलेरा, सी मलेरिया, डी इन्फेक्टिव हेपाटाइटिस. इसको हाम्रो करेक्ट आन्सर छ मलेरिया. मलेरिया चाहिँ वाटर बोर्न डिजीज छैन. त्यस्तै हाम्रो यसको 42 मा छ हाम्रो नेपालमा देखा पर्ने प्रमुख एनेमिया तलक मध्ये कुन हो? नेपालमा देखा पर्ने प्रमुख एनेमिया तलक मध्ये कुन हो? ऑप्शन ए मा आयरन डिफिसिएन्सी एनेमिया, बी हेमोलाइटिक एनेमिया, सी मेगालोब्लास्टिक एनेमिया, डी थैलेसेमिया. यसको हाम्रो करेक्ट आन्सर छ आयरन डिफिसिएन्सी एनेमिया. नेपालमा देखा पर्ने प्रमुख एनेमिया भनेको आयरन डिफिसिएन्सी एनेमिया हो. त्यस्तै हाम्रो क्वेशन नम्बर 43 मा छ तलक मध्ये कुन डिफरेन्स प्रोटिन हो? डिफरेन्स प्रोटिन तलक मध्ये कुन हो? हाम्रो ऑप्शन मा छ मीट, बी एग, सी फिश, डी सोयाबिन. यसको हाम्रो करेक्ट आन्सर छ एग. एग एउटा डिफरेन्स प्रोटिन हो. क्वेशन नम्बर 44 मा क्वासी वर्कर एन्ड मारस्मस इज सीन इन ऑप्शन ए फैट डिफिशियंसी, बी प्रोटीन एनर्जी मालन्यूट्रिशन पीईएम, सी विटामिन डिफिशियंसी, डी ऑल ऑफ द अबव. इसको हाम्रो करेक्ट आन्सर छ पीईएम प्रोटीन एनर्जी मालन्यूट्रिशन. क्वासी वर्कर मारस्मस सीन इन प्रोटीन एनर्जी एंड मालन्यूट्रिशन. त्यस्तै हाम्रो क्वेशन नम्बर 45 मा छ डिस्मेनोरिया मीन्स ऑप्शन ए एक्सेसिव मेंस्ट्रुअल ब्लीडिंग, बी पेनफुल मेंस्ट्रुएशन, सी पेनफुल मेंस्ट्रुएशन, डी लेस मेंस्ट्रुअल ब्लीडिंग. इसको हाम्रो करेक्ट आन्सर छ पेनफुल मेंस्ट्रुएशन. डिस्मेनोरिया मीन्स पेनफुल मेंस्ट्रुएशन. क्वेश्चन नंबर 46 डिलीवरी ऑफ fetus through abdominal incision is called abdominal delivery, B cesarean section, C normal delivery, D incision delivery. इसको हाम्रो करेक्ट आन्सर छ सिजेरियन सेक्शन. डेलिभरी अफ द fetus थ्रू एब्डोमिनल इन्सिजन इज कल्ड सिजेरियन सेक्शन. हाम्रो क्वेशन नम्बर 47 मा छ which are the appropriate family planning method for newly married women among these? Option A vasectomy of husband, B tubectomy, C coitus interrupts, D oral pills. इसको हाम्रो करेक्ट आन्सर छ oral pills. Oral pills are the appropriate family planning method for newly married women among these. Question number 48 मा छ the type of most frequently transmitted by transfusion is hepatitis A, option B hepatitis B, hepatitis C and hepatitis D. इसको हाम्रो करेक्ट आन्सर छ hepatitis C. 48 49 मा अब हाम्रो लास्ट तिर आइसकेको छ हामी न्यू ड्रप र्यासेज इज feature of ऑप्शन ए measles, B chicken pox, C mumps, D typhoid. हाम्रो करेक्ट आन्सर छ चिकन पक्स. हाम्रो लास्ट क्वेशन छ यो 50 नंबर. येलो फीवर इज ट्रान्समिटेड बाय ऑप्शन ए फीमेल एडेक्स, बी फीमेल एनोफिलस, ऑप्शन सी मा छ फीमेल क्यूलेक्स, डी मेल क्यूलेक्स. इसको हाम्रो करेक्ट आन्सर छ फीमेल एडेक्स. फीमेल एडेक्स ट्रान्समिटेड येलो फीवर. हस्त साथी हो आजको भिडियो यति नै थियो. हस्त फेरि पनि अर्को भिडियोमा भेटौँला. हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र फेसबुक पेजलाई पनि लाइक गर्नु होला. हस्त धन्यवाद.